नमस्कार, म सुमनपुरी। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम प्रदेशका विभिन्न रेडियो स्टेसन र टेलिभिजन च्यानलबाट हरेक महिनाको 1 गते र 15 गते प्रसारण भइरहेको छ। यो कार्यक्रम हामी प्रदेश सरकारले गरेका काम र समृद्ध प्रदेश निर्माण गर्नका लागि बनेका नीति योजनाका विषयमा कुराकानी गर्छौं अनि प्रदेश सरकारका विभिन्न विषयमा जनताका गुनासो, चासो र सरकारका मुद्दाहरू पनि उठाउने प्रयास गर्छौं। र आज पनि प्रदेशवासीको चासो, गुनासो र प्रश्नहरूको सम्बोधन गर्नका लागि प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राई कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। चिसो बढ्यो। चिसोको लागि चाहिँ यहाँले बस्नको लागि के तयारी गर्नुहुन्छ? दैनिकमा के हुन्छ यहाँको? अब चिसोबाट बस्नै पर्यो। त्यसमा पनि अब कोभिड को संक्रमण चाहिँ चिसोमा अत्यधिक मतलब त्यसको चाहिँ चान्सेस हुन्छ, त्यसको मौका हुन्छ भन्ने कुरा भएको हुनाले पनि मैले मात्रै होइन कि सबैले नै चिसोबाट बच्नको निम्ति अब लुगा कपडा न्यानो लगाउने कुरादेखि लिएर तातो पानी पिउने कुरादेखि लिएर खानपानहरूमै विशेष गरी ध्यान दिनुपर्छ। मैले चाहिँ केही महिना अगाडिबाट नै त्यस प्रकारको सबै कुराहरूमा मैले ख्याल गर्दै चाहिँ आइराखेको छु र अहिलेसम्म मलाई चिसोले अथवा रुगाखोकीले अथवा चाहिँ ज्वरो आदि इत्यादिले चाहिँ अहिलेसम्म चाहिँ मलाई सताएको छैन। अब यो विज्ञहरूले चाहिँ खास गरी हामी कोभिड महामारीको सन्तासमा छौँ। विज्ञहरू चाहिँ भन्नुहुन्छ चिसोको कारण चाहिँ झन् अलि बढी यसले समस्या उत्पन्न गर्छ। यो अवस्थामा प्रदेश सरकारले यो प्रदेशवासीहरूलाई जोगाउनको लागि अथवा के भन्न चाहनुहुन्छ? के गर्ने योजना छ? हामीले चाहिँ विगतबाट नै प्रदेशवासी जनताहरूलाई आह्वान गर्दै आइराखेका छौँ। हाम्रा ती आह्वानहरूलाई अपिलहरूलाई हामीले वेबसाइटमा पनि राख्दै आएका छौँ र अन्य ब्रोसरहरूको माध्यमबाट पनि हामीले जनताहरूलाई चाहिँ त्यो बताउँदै आएका छौँ। त्यो भनेको चाहिँ सावधानी अपनाउने नै हो। स्वास्थ्य सुरक्षाका निम्ति अपनाउनु पर्ने सावधानीहरूका साथमा चिसोबाट बच्ने कुरा, अब यो एकदमै चिसो चाहिँ मौसम बढेको अवस्था छ र यो सङ्क्रमण बढी चिसोमा नै फैलने भन्ने कुरा चाहिँ मेडिकलले चाहिँ आएको हुनाले पनि चिसोबाट बच्ने, भिडभाडमा नजाने, सावधानी अपनाउने, तातो पानीहरू पिउने, बेसार पानीहरू पिउने, यही हिसाबले नै यो सङ्क्रमणबाट चाहिँ बच्नुपर्छ। र म यस कार्यक्रम मार्फत पनि अब चिसो सुरु भइसकेको छ। यो चिसोको चाहिँ मौसममा सबै हिसाबले ख्याल गर्नको निम्ति र यो कोभिड-19बाट चाहिँ सुरक्षित हुनको निम्ति म आह्वान चाहिँ गर्न चाहन्छु। प्रदेश सरकारले त खास गरी कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि काम गरिरहेको छ। तर प्रदेशमा रहेका विभिन्न निजी अस्पतालहरूले कोरोना उपचारको बहानामा विभिन्न खालको शुल्क असुल्ने, मनपरी गर्ने देखिरहेछ। केही गुनासा र समाचार पनि आएका छन्। यसै अनुसार चाहिँ हामीले हिजो मात्रै मुख्यमन्त्री, सामाजिक विकास मन्त्री लगायतको टिमले चाहिँ अनुगमन गरेको छ। त्यो एउटा रिपोर्ट हेरौँ। त्यो रिपोर्ट चाहिँ सहकर्मी विराज पराजुलीले तयार पार्नुभएको छ। दर्शकवृन्द, हामी यति बेला विराट मेडिकल कलेजमा छौँ र प्रदेश नम्बर 1 सरकारले कोभिड उपचारको बेलामा यहाँका निजी अस्पतालहरूले कसरी सेवा दिइरहेका छन् भनेर अनुगमन गरिरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ मुख्यमन्त्री शेरधन राई, त्यस्तै गरेर सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास मन्त्रालयका सचिव अनि प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख सहितको टोलीले यहाँको अस्पतालको अनुगमन गरिरहेको छ। र यहाँ विराट मेडिकल कलेजले कोभिडका बिरामीहरूलाई कसरी स्वास्थ्य सेवा दिइरहेको छ भन्ने कुराको अनुगमन आजको यो टोलीले पत्ता लगाउँदैछ। हामीले चाहिँ 50,000बाट सुरुवात गरेको होइन। अनि हाम्रो बिरामी सुरुमा उहाँबाट पोजिटिभ भएर आयो होइन। अब सरकारको मान्यता हामीलाई पनि केही थाहा छैन। मतलब 14 दिनमा 14 दिन जस्तै पिसिआर गरेको, 14 दिनमा फेरि पनि पिसिआर गरेको पोजिटिभ भएको छ नि, फेरि पनि के अरे 14 दिन पर्खेर पिसिआर गर्ने भन्दै हुनुहुन्थ्यो होइन। तर हामी प्यारेन्ट्स हो नि त, जोस् हामी मेरो बाबा हुनुहुन्छ, कतै राम्रो पनि हुन्छ कि हामी त्यो चाहन्छौँ होइन। न्यून वर्गका व्यक्तिहरूलाई चाहिँ हेरियोस्। मेरो बाबा के अरे जीवन र मृत्युको नेपाल गभर्मेन्टको प्रोटोकलले नै हामी गइरहेको छौँ। त्यसमा हामीले कुनै यस्तो गर्ने कामहरू गरेका छैनौँ। सेवा लिने र सेवा दिनेको पनि मर्म बुझेर हजुरहरूले कुरा गर्नुभयो भने त्यो राम्रो के सबै लागेर मिलेरै गर्ने हो। के सरकारी के निजीहरू सबैले समानै रहेको कुरा गर्ने कुरो त्यसमा राखेर त्यो बजेट आउँछ। दर्शकवृन्द, हामी
विराटनगरका अस्पतालहरूको अनुगमनका क्रममा छौँ र अहिले हामी यो नोबेल मेडिकल कलेजमा रहेका छौँ र यहाँ पनि मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको टोलीले यहाँको कोभिड उपचार लगायत अन्य उपचारको अवस्था कस्तो छ भन्ने बारेमा अनुगमन गरिरहेको छ र अस्पतालको अवस्था कस्तो छ र सेवा कस्तो छ भन्ने बारेमा हामी तपाईँलाई विस्तृतमा देखाउनेछौँ। भित्र अब मैले दूध लिएर गएँ, रोटी लिएर गएँ, पाउरोटी लिएर गएँ, तातो पानी पेसेन्टले माग्यो भने त दिनु पर्यो नि, त्यो पनि दिनु छैन भित्र। बुवाले अब म गएँ, मेरो आँखाबाट आँसु झऱ्यो होइन, म गएपछि अब पानी पनि मलाई दिँदैन, रुन थाल्नुभयो बुवा। अब बुवा रुन थालेपछि म के गर्नु, म अहिले मेरो पेसेन्ट म लिएर घर जाँदैछु। कोरोना लागेर मर्छ भने हामी सबै मर्छौँ होइन, तर यो हस्पिटलमा काम छैन, मान्छे मर्नु भए केही छैन। अहिलेसम्म कोरोना लागेको कतिजना ठिक भएर गएको छ यहाँबाट होइन। मेरो मन दुखेको यति मात्रै हो। मैले यहाँको अघि माथि गएँ, म 6 फ्लोरमा कुरा पनि गरेँ उहाँसँग, तपाईँको पेसेन्टलाई म ठिकै छ, म कुरा गर्छु भन्नुभयो, आश्वासन दिनुभयो, तर केही पनि छैन सुविधा। मैले मङ्गलबारदेखि यहाँ ल्याएको, अहिले म लिएर जाँदैछु मेरो पेसेन्टलाई। किन बिरामी लिएर जाँदै हुनुहुन्छ? यहाँनिर केही सुविधै छैन, सफा पनि फोहोर गरेको छ, ड्राइभर किनेर दिएको छु त्यत्तिकै ड्राइभर राखेको छ, प्याक ड्राइभर राखेको छ, फोहोर गरेर बेडमा राखिरहेको छ। अहिले पनि गएर हेर्दा हुन्छ त्यहाँभित्र। म त मान्छे बाँच्न पो ल्याएको त, मार्न ल्याएको होइन नि। यो अहिले जुन गुनासो त्यसलाई हामी यो कुरा चाहिँ हजुर पैसा तिर्न पनि हामी तयार छौँ, तर ट्रिटमेन्ट राम्रो भएन। सिनियर कन्सल्टेन्ट छैन। होइन, सिनियर कन्सल्टेन्ट डेली हामीले सिनियर कन्सल्टेन्टको राउन्ड गराइदिएको छ क्या। दर्शकले हामी यति बेला विराटनगरका निजी अस्पतालमा कोभिड-19 को उपचार कसरी भइरहेको छ भन्ने बारेमा स्थलगत अनुगमन गरिरहेका छौँ र अहिले हामी न्युरो कार्डियो मल्टी स्पेसियालिटी हस्पिटलमा अनुगमनका लागि आएका छौँ र यहाँ कोभिडका बिरामीका लागि कसरी उपचार भइरहेको छ भन्ने बारेको यहाँको अवस्थाका बारेमा हामी देखाउँदैछौँ। उहाँ चाहिँ एक दिन चाहिँ 10,800 दुईटालाई, त्यहाँदेखिबाट 5400 तिर्दै त्यो भ्याक्सिनको हिसाबले हामीले पनि त्यही बुझौँ। त्यहाँदेखि चाहिँ हामीलाई त्यो खालको कसरी केसेसहरू पनि त्यही हिसाबले नै आउन थाल्नुभयो। हामी आफै गर्छौँ, हामीले त्यो भएन भन्ने हिसाबले पनि भयो। हामीले पनि त्यसपछिको यो बिचमा चाहिँ भनौँ न इन्ट्रोडक्सन पनि हाम्रो यो कुरामा धेरै हुन पाएन र अबको दिनमा चाहिँ अब के छ भने आज शुक्रबार भयो, अब क्रमशः पछि आइतबारदेखिको दिनमा चाहिँ हामीले एकजना हजुरलाई त्यहाँनिर व्यवस्थापन गरेर एउटा यो सम्झौतालाई फेरि कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि बढाउने गर्छौँ। सबैको उपचार चाहिँ निःशुल्क चाहिँ हुन्छ। यसको प्रभाव चाहिँ कहिलेदेखि देखिन्छ त? यसको आजैबाट देखिन्छ, यसको आजबाट देखिनुपर्छ। मिडियाहरूले अब सबै तपाईँहरूले चाहिँ यसलाई हाइलाइट गर्नुपर्छ र यसबाट चाहिँ सबै नागरिकलाई थाहा पनि हुनुपर्छ कि निःशुल्क चाहिँ उपचार सरकारले गर्ने रहेछ, कोभिडको पाइने रहेछ, निजी अस्पतालमा पनि जाँदा हुन्छ, त्यहाँको सेवा लिनुपर्छ भन्ने कुराको म्यासेज पनि चाहिँ जानुपर्छ, सबै नागरिकमा पुग्नुपर्छ। र हामीले यो अनुगमन गर्नुको तात्पर्य भनेको चाहिँ नागरिकहरूको स्वास्थ्य सुरक्षामा खेलवाड काहीँ कतैबाट हुनु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले विशेष गरेर चाहिँ जोड दिएर हामीले यो अनुगमन कार्य चाहिँ हामीले सुरु गरेका हौँ। यहाँ पनि हुनुहुन्थ्यो, प्रदेशका ठुला भनेका अस्पताल विराटनगर अस्पतालले तोकिएको भन्दा बढी शुल्क लिएको, सरकारले तयार पारेको प्रोटोकल नबनाएको लगायतका समस्याहरू देखिरहेछ। अब के हुन्छ, प्रदेश सरकारले कसरी गर्नुपर्छ? हामीले छापाहरूमा विगतबाट नै केही कुराहरू हामीले चाहिँ हेर्दै हामीले चाहिँ आइराखेका थियौँ कि मान्छेहरूले चाहिँ उपचार पाइराखेका छैनन्। कोभिडमा पनि र नन कोभिडमा पनि पछिल्लो समय चाहिँ नेपाल सरकारले केही प्रोटोकलहरू चाहिँ तोकियो, केही आवश्यक नीतिगत चाहिँ निर्णयहरू गर्यो। तत्पश्चात चाहिँ ठुला निजी अस्पतालहरूले के गरिराखेका छन् हामीले प्रत्यक्ष रूपमा चाहिँ अनुगमन गर्ने काम हामीले गरेका थिएनौँ। तर हामीले बार बार चाहिँ मिडियाहरूबाट छापाहरूबाट चाहिँ हामीले के सुन्दै आयौँ त भन्दाखेरि कोभिडको चाहिँ बहानामा चाहिँ चर्को शुल्क मतलब चाहिँ असुल्ने काम भइराखेको छ।
शुल्क लिएर पनि उपचार चाहिँ राम्रो चाहिँ भइराखेको छैन भन्ने कुराहरू जब आइसकेपछि हाम्रो ध्यान आकर्षण भयो र अनुगमन गर्ने जिम्मेवारी त्यो हाम्रो थियो, दायित्व थियो हो। त्यसकारण हामीले चाहिँ केही अस्पतालहरूको चाहिँ हामीले भिजिट गऱ्यौँ, अनुगमन गऱ्यौँ। त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ सम्बन्धित मतलब चाहिँ पीडितहरू, सम्बन्धित मतलब चाहिँ बिमारी र उसका आफन्तहरूका कुराहरू पनि हामीले सुन्यौँ र त्यहाँको चाहिँ अस्पतालका चाहिँ सञ्चालकहरूलाई पनि हामीले भेट्यौँ र हामीले चाहिँ आवश्यक थप निर्देशनहरू हामीले चाहिँ गरेका छौँ। प्रदेश सरकारले अनुगमन मात्रै गर्छ कि अब खासमा कारबाहीको दायरामा ल्याउँछ भन्ने कुरा हो? किनभने प्रदेश सरकारले खास गरी सङ्घीय सरकारले जुन मापदण्ड अपनाएको छ धरोटी लिन पाइँदैन भन्ने कुरा धरोटी लिइरहेको पनि देखियो। सँगसँगै बेड शुल्क पनि तोकेको छ प्रदेश सरकारले, त्यो शुल्क पनि तोकेको भन्दा बढी लिइरहेछ। प्रदेश सरकारले अनुगमन मात्रै गर्छ कि कारबाहीको दायरामा ल्याउँछ भन्ने चाहिँ जिज्ञासा नै हो। हामीले अनुगमन पहिलोचोटि हामीले गरेका छौँ र हामीले स्पष्ट रूपमा चाहिँ भनेका छौँ। पछिल्लो मतलब चाहिँ यो यही महिनाको चाहिँ 3 गते नेपाल सरकारले एउटा निर्णय गरेको छ। त्यो भनेको चाहिँ जो मान्छेले म आफै उपचार गर्न चाहिँ सक्षम छु भनेर आएको पेसेन्ट बाहेक सबै मतलब कोभिडका चाहिँ पेसेन्टहरूलाई चाहिँ निःशुल्क रूपमा उपचार गर्नु भनेको छ। त्यो परिपत्र जारी भइसकेको छ। अब त्यसभन्दा अगाडि डिपोजिट लिने काम भयो होला, अलिकति मतलब शुल्कहरू चाहिँ प्राइभेट अस्पतालहरू तोक्ने कामहरू भयो होला, तर त्यो जब पछिल्लो निर्णय भइसके पश्चात अब मतलब चाहिँ डिपोजिट पनि लिन भएन, त्यसपछि अनावश्यक शुल्कहरू तोक्नु पनि भएन। त्यो मतलब नीतिगत निर्णयको पालना गरेर कार्यान्वयन गरेर निःशुल्क रूपमा उपचार गर्नुपर्छ र आफ्नो मतलब खर्च नेपाल सरकारसँग चाहिँ क्लेम गर्नुपर्छ। अब हामीले जुन प्रकारले अनुगमन गर्ने काम गरेका छौँ र हामीले सबै कुराहरू त्यहाँ सुनेका पनि छौँ र हामीले भनेका छौँ कडाइका साथमा यो निर्णयको तपाईँले पालना गर्नुहोस्, सबै प्रोटोकलहरू मेन्टेन गर्नुहोस् र मान्छे उपचार नपाएर जुन प्रकारको गुनासोहरू चाहिँ हामीले सुन्यौँ, मान्छेहरू चाहिँ असन्तुष्ट छन् उपचारमा, त्यहाँ चाहिँ मलाई सिनियर कन्सल्ट्यान्टहरू राखिएन। त्यसो हुँदाखेरि चाहिँ स्वयं बिमारी पनि असन्तुष्ट, बिमारीका आफन्तहरू असन्तुष्ट, त्यो प्रत्यक्ष रूपमा हामीले त्यहाँ देख्यौँ। त्यहाँ त्यसका बारेमा रुइरहनु भएको थियो। एकदमै त्यसका बारेमा चाहिँ आवश्यक मतलब चाहिँ निर्देशनहरू दिएका छौँ र हामी अब यो कार्यलाई फलोअप गरेर चाहिँ सबैलाई एउटा नियमित एउटा चाहिँ उसमा लिएर आउने र त्यसपछि चाहिँ उपचार प्रबन्धलाई चाहिँ राम्रो गर्ने, ताकि हाम्रो उद्देश्य भनेको चाहिँ कोभिड वा नन कोभिड बिमारीहरूको मतलब चाहिँ जीवनमाथि चाहिँ कुनै पनि बहानामा खेलवाड गर्न त्यो मिल्दैन। निजी अस्पताल सञ्चालकहरूको आशंका के थियो भने सरकारले चाहिँ हामी चाहिँ उपचार गर्छौँ तर सरकारले पैसा दिँदैन कि, त्यो बहानामा पनि पैसा लिइरहेको जस्तो देखियो, उहाँहरूको कुरा सुनिन्थ्यो। यो समन्वय कसरी हुन्छ प्रदेश सरकारले कसरी गर्छ? प्रत्यक्ष रूपमा मैले सुने र मैले उहाँहरूलाई पूर्ण मतलब विश्वस्त उहाँहरूलाई मैले बनाउने काम पनि गरेँ मैले त्यस क्रममा। किनभने तपाईँहरूले क्लेम गर्नुपर्छ, तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ। किन नेपाल सरकारले तपाईँको चाहिँ अर्थ मन्त्रालयले बजेटको चाहिँ स्वीकृति दिइसकेको छ, त्यो बजेट त्यही खर्च हुने हो। त्यसो हुँदाखेरि चाहिँ त्यो सबै मतलब चाहिँ खर्च उहाँहरूले मतलब चाहिँ भएको खर्च क्लेम गरिसकेपछि उहाँहरूले पाउनुहुन्छ। त्यो आशंका, किनभने अलिक अगाडिको पैसा पनि अहिलेसम्म नपाएको भन्ने जस्तो कुराहरू पनि सुनियो। म यही कारण मार्फत पनि म ध्यान आकर्षण गराउन चाहन्छु र प्रदेश सरकारले चाहिँ तत्कालै हामी सम्बन्धित चाहिँ मन्त्रालय मार्फत चाहिँ यस प्रदेशका ठुला अस्पतालहरू, निजी अस्पतालहरू जसले हामीसँग सिरियसली चाहिँ उपचार चाहिँ गराएको तर त्यस बापतको मतलब चाहिँ खर्च चाहिँ अहिलेसम्म नपाएको भन्ने कुराको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ र त्यसलाई हामी चाहिँ व्यवस्थित बनाउँछौँ। अर्को कुरा चाहिँ त्यहाँ के पनि देखियो भने जो चाहिँ स्वघोषणा गर्ने भन्ने जुन सरकारको नीति छ त्यो चाहिँ खास गरी गरिब, विपन्न, सीमान्तकृत जोसँग पैसै छैन त्यसले चाहिँ उपचार सहज पाओस् भन्ने हिसाबले सरकारले स्वघोषणाको कुरा गर्यो, गरिबहरूलाई उपचार गरेर। तर त्यहाँनिर सरकारको पैसा चाहिँ अलि बढी उँभो हुन्छ कि जान्छ कि सक्नेले पनि पैसा नतिरिकन त्यो फाइदा उठाउँछन् कि भन्ने पनि देखियो। त्यसतर्फ अनुगमन गर्न प्रदेश सरकारले केही काम गर्छ अथवा केही योजना बनाएको छ? त्यसका बारेमा पनि कुराहरू चाहिँ आएका छन्, कुराहरू चाहिँ उठेका छन्। हामीले त्यही अनुगमनको सिलसिलामा हामीले कुराहरू सुन्यौँ कि कुनै एकजना पनि म सक्षम छु भनेर कुनै पनि पेसेन्ट आएको छैन र आउनेवाला छैन। त्यसो हुँदाखेरि चाहिँ राज्यलाई नै अलिकति चाहिँ भार थप्ने खालको चाहिँ कुरा त्यहाँ देखिन्छ र त्यो जोडिन्छ। इन्टेन्सनल्ली पनि त्यो कुरा चाहिँ त्यहाँ जोडिन सक्छ।
तर अब हामीले चाहिँ पहिचान कसरी गर्ने भन्दा पालिकाहरूको माध्यमबाट उनीहरूको सिफारिस लिएर साँच्चै मतलब चाहिँ ऊ विपन्न छ, ऊ चाहिँ एकदम असहाय छ, ऊ चाहिँ मतलब चाहिँ सक्षम छैन भन्ने कुराको एउटा प्रमाण चाहिँ औपचारिक रूपमा चाहिँ प्राप्त गरिसकेपछि मात्रै निःशुल्क गर्ने हिसाबको चाहिँ प्रबन्ध गर्न सकिन्छ। त्यो हामी यस बिचमा चाहिँ तीनटा मतलब चाहिँ तहको बिचमा चाहिँ समन्वय गरेर त्यसलाई मिलाउने काम चाहिँ हामी गर्छौँ। विराटनगरका ठुला अस्पतालहरूको अनुगमनमा हामीसँग हिजो प्रदेश सरकारका सामाजिक विकास मन्त्री पनि हुनुहुन्थ्यो, उहाँसँग हामीले अनुगमन पछाडि कुराकानी गरेका छौँ। मन्त्रीज्यू स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिला विराटनगरमा रहेका निजी अस्पतालहरूको अनुगमनमा निस्कियो, बिहानैदेखि हिँड्यो, के देख्नुभयो? निजी अस्पतालहरूले कोभिडका बिरामीहरूलाई कसरी सेवा दिइरहेका रहेछन्? खर्च वर्चको अभावले गर्दाखेरि कयौँ मानिसहरूको ज्यान जोखिममा परेको, कयौँले लास समेत बुझ्न नसकेको घटनाहरू पनि बाहिर चर्चामा आए। यी सबै कुराहरू सुनिसकेपछि यसको वास्तविकता के हो त, यी समस्याहरूको निराकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा मुख्यमन्त्रीज्यू र मेरो बिचमा छलफल भयो र त्यसअनुसार नै एकपटक प्रत्यक्ष रूपमा गएर सेवाग्राहीहरूका कुराहरू पनि सुनौँ, आम जनताका आवाज र अनुभूतिहरू पनि बुझौँ र अस्पताल व्यवस्थापकहरूका कुरा पनि सुनौँ र स्थलगत रूपमै जाउँ त भन्ने सोचका आधारमा आज हामी चाहिँ केही अस्पतालहरूको अनुगमनमा गयौँ र त्यहाँ जाने क्रममा अस्पतालै पिछेका फरक फरक अवस्थाहरू र अनुभूति हामीले देख्यौँ। त्यहाँ रहेका विभिन्न सेवाग्राहीहरू तपाईँहरू समक्ष कतिपयले आँसु पनि झार्नुभयो, हामीले पैसा तिर्न सकेनौँ, सहज रूपमा राम्रो उपचार पनि पाएनौँ, शुल्क बराबरको सेवा पाएनौँ भनेर कतिपय त रुनु पनि भयो। साह्रै नै दुःख लाग्दो अवस्था पनि उहाँहरूले सुनाउनु भयो। तपाईँहरूलाई कस्तो लाग्यो? एकदम पीडादायी प्रस्तुति नै मैले पनि अनुभूति गरेँ। उहाँहरूको पीडामा मेरो पनि एउटा सहानुभूति मैले व्यक्त गर्न चाहन्छु र सँगसँगै यो एउटा व्यक्तिको पीडा मात्र होइन, जसले हाम्रो सामनेमा आउन सक्नुभयो र आफ्नो पीडा प्रस्तुत गर्न सक्नुभयो, उहाँ भनेको एउटा प्रतिनिधि पात्र मात्र हो। उहाँको जस्तो कथा र व्यथा धेरै नागरिकहरूको हुनुपर्छ भन्ने अर्थमा आजको ती अभिव्यक्तिहरूलाई मैले लिएको छु र ती प्रस्तुति र ती अभिव्यक्तिहरू प्रतिनिधि पात्रहरू मात्र हुन्, त्यस्ता धेरै घटनाहरू छन् भन्ने अनुभूति मलाई भएको छ। एउटा आज हामी गएको अस्पतालमध्ये नोबेल अस्पतालमा कोभिडकै बिरामी जसले पैसा तिर्न नसकेर उहाँको आफन्तले मृत्युवरण गरिसक्नु परेको थियो र पैसा तिर्न नसकेर उहाँले लास झिक्न समेत नपाएको गुनासो गर्नुभएको थियो र अन्तिममा पैसा झिकिसकेपछि मात्रै त्यो उहाँहरूले लास झिक्न पाउनुभयो। अवस्था यस्तोसम्मको छ निजी अस्पतालमा। अब के गर्ने? ती निजी अस्पतालहरूलाई कसरी जनउत्तरदायी बनाउने? त्यसका निमित्त सङ्घीय सरकारले एउटा चाहिँ निर्देशन पनि गरिसकेको छ कि खास गरी जोसँग उपचार गर्ने सामर्थ्य छैन त्यस्ता व्यक्तिहरूले सो घोषणा गर्ने र म यो उपचार खर्च जुटाउनका लागि असमर्थ छु भनेर अस्पतालमा उसले आफ्नो असमर्थता जाहेर गरिसकेपछि स्वतः उसको उपचार अस्पतालले गर्नुपर्ने र उसलाई उपचार गर्ने क्रममा लागेको खर्च त्यो अस्पतालले सरकारसँग दाबी गर्ने र सरकारले त्यसको भरपुर गर्ने भन्ने व्यवस्था भइसकेपछि यो व्यवस्थाको परिपालना गराउनेतर्फ अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। तर यहाँका अस्पतालको अनुगमनकै क्रममा हेर्दाखेरि पनि तपाईँले भनेको जस्तो त कहीँ रहेनछ, प्रायमा शुल्क लिएको रहेछ। हो, शुल्क लिएको किन त्यस्तो होला भन्ने मेरो बुझाइरह्यो भने सरकारले तोकेको सीमाभित्र बस्दा तोकिएको शुल्कको सीमालाई पनि पालना गर्नु पर्यो। तर उहाँहरू तोकिएको शुल्क सीमा भन्दा बाहिर जाने प्रवृत्तिका कारणबाट पनि यस खालका घटनाहरू घटेको र सरकारको आदेशको अवज्ञा भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अब त्यसो गर्न पाइने छैन र सरकारले बनाएको चाहिँ प्रोटोकललाई निजी अस्पताल, सार्वजनिक अस्पताल हरेकले र नागरिकहरूले समेत पूर्ण परिपालना गर्ने वातावरण बन्नुपर्छ। त्यो हामी बनाउँछौँ। प्रदेश सरकारले के गर्छ त त्यसका लागि? अब बनाउने तर के गरेर कसरी बनाउने? प्रदेश सरकारले
मूलत आफ्नो अधिकार क्षेत्रभित्र रहेका विषयहरूमा नियमन गर्ने, कतिपय गल्ती कमजोरी गर्नेहरूलाई सचेत गराउने, गम्भीर प्रकृतिका कमजोरी गर्नेहरूलाई चेतावनी दिने, चाहिँ कारबाही गर्ने सम्मका काम प्रदेश सरकारले गर्न सक्छ। त्यस दिशातर्फ हामी अगाडि बढ्छौँ। प्रदेश सरकारसँगै सम्झौता गरेर कोभिडका बिरामीहरूलाई उपचार गरिरहेको एउटा निजी अस्पतालको पनि आज हामीले अनुगमन गऱ्यौँ। तर त्यो अस्पतालले अहिले पनि शुल्क दैनिक 20,000सम्म लिइरहेको भनेर त्यहीँ आउने सेवाग्राहीहरूले सुनाउनु भयो। अब सरकारसँग निःशुल्क गर्छु भनेर सम्झौता गर्ने, फेरि सेवाग्राहीसँग पनि शुल्क लिने, यो दोहोरो चरित्र भयो। अब त्यसको घटनाको प्रकृति के हो, बिरामीको अवस्था के हो, हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र हामीसँग भएको सम्झौता चाहिँ खास गरी कोरोनाको उपचारका क्रममा लाग्ने खर्च चाहिँ अधिकतम 15,000 प्रतिदिनको लिन पाउने या त्यसको क्षतिपूर्ति सरकारले दिने भन्ने हाम्रो निर्णय हो। तर बिरामीका प्रकृतिहरू पनि फरक फरक हुँदा रहेछन्। कतिपय बिरामी चाहिँ उसलाई दम पनि छ, प्रेसर पनि छ, सुगर पनि छ, मुटु रोग पनि छ या अन्य स्वास्थ्य समस्या पनि छ, सँगसँगै उसलाई कोरोना पनि छ भने उसलाई कोरोनाको मात्रै ट्रिटमेन्टले पुगेन, अन्य सेवा समेत दिँदाखेरि चाहिँ त्यहाँ अतिरिक्त उसको खर्च हुन सक्छ। अब थप तत्त अस्पतालका सञ्चालक वा प्रशासनसँग बसेर तपाईँहरू छुट्टै बैठक गर्नुहुन्छ? हामी गर्छौँ। कहिलेसम्ममा? आज अनुगमनका क्रममा हामीले जे चिजहरू देख्यौँ, जे अनुभूतिहरू गऱ्यौँ, त्यसलाई हामी चाहिँ भोलि र पर्सिसम्ममै आज हामी गएका अस्पतालहरूमा त्यहाँका प्रतिनिधिहरूलाई बोलाएर हामी संवाद गरेर तपाईँहरूका यी तपसिलका कुराहरू सच्याएर अगाडि बढ्नुहोस् भनेर हामी निर्देशन गर्छौँ। यहाँ चाहिँ सोलुखुम्बुमा गएर मितेरी पुलको उद्घाटन गर्नुभयो। त्यो चाहिँ 6 महिनामै काम सम्पन्न भयो। त्यो चाहिँ कसरी सम्पन्न भयो? किनभने योजनाहरू चाहिँ लामो समयसम्म अड्किने, ठेकदारले काम नगर्ने सुनिरहेको थियौँ। त्यो प्रदेश सरकारको प्राथमिकता भएको योजना कसरी सम्भव भयो 6 महिनामै? त्यो एउटा नमुना पुलको रूपमा त्यो डिजाइनको हिसाबले पनि सम्पन्न भएको, छोटो समयको हिसाबले पनि, कोभिडको बिचमा चाहिँ निर्माण भएको हिसाबले पनि, लागतको हिसाबले पनि, त्यसको मोडालिटीको हिसाबले पनि बिल्कुलै त्यो चाहिँ एउटा नयाँ पुल हो। त्यो पुल यसरी सम्भव भयो कि देश संहितामा गएको हुनाले, 3टा तहमा सरकारहरू बनेको हुनाले, किनभने विगतमा त्यो पुलको निम्ति चाहना 20औं-30औं वर्षदेखि चाहिँ त्यहाँका जनताले गरेका थिए। त्यसका निम्ति थुप्रै प्रतिनिधिहरू जनताले चुने, मन्त्री भए, माननीय भए, तर त्यो पुल कहिले पनि बन्न सकेन। पुल यसरी सम्भव भयो कि 2टा पालिकाहरू ले पुल बनाउने एउटा प्रस्ताव राखे, उनीहरूले तत्परता देखाए, प्रदेश सरकारसँग उनीहरूले कुरा राखे, प्रदेश सरकारले त्यहाँ साथ दियो र सङ्घीय मान्ने सदस्यले पनि त्यहाँ साथ दिनुभयो। यसरी हामीले मिलेर चाहिँ एउटा नमुना हामीले पुल तयार गऱ्यौँ। त्यो डबल लेनको पुल, असाध्यै बलियो पुल। त्यसरी चाहिँ त्यो एकदमै छोटो समयमा त्यो सम्भव भयो। त्यसको उद्घाटन मैले आफैले चाहिँ गरेँ र त्यो पुल चाहिँ 2टा पालिकाहरूलाई जोड्ने पुल मात्रै होइन, त्यो पुल चाहिँ संसारभरिका चाहिँ हाम्रा पाहुनाहरूलाई, पर्यटकहरूलाई प्रवेश गराउने मुख्य प्रवेशद्वार हो। त्यो मूल ढोका हो, सगरमाथा प्रवेश गर्ने, बस खुम्बु क्षेत्र प्रवेश गराउने चाहिँ त्यो महत्त्वपूर्ण पुल हो। त्यो पुल यसरी हामीले चाहिँ प्राथमिकतामा राखेर, किनभने अहिले हवाई सेवाको प्रयोग गरेर वार्षिक 55,000 पर्यटकहरू चाहिँ खुम्बु क्षेत्रमा जाने गर्छन्। सगरमाथा लगायतका चाहिँ हिमालहरू चाहिँ शिखरहरू चुम्नको निम्ति वा त्यस क्षेत्रका, किन त्यहाँ सगरमाथा राष्ट्रिय निकुञ्ज पनि छ, अन्य सम्पदाहरू छन्। त्यो क्षेत्र असाध्यै नै राम्रो क्षेत्र छ। यसरी चाहिँ वार्षिक 55,000 हवाई सेवाबाट मात्रै त्यहाँ पाहुनाहरू पुग्छन्। त्यो क्षेत्र अहिलेसम्म सडकले जोडिएको छैन। तर हामी अब के चाहन्छौँ भन्दा वार्षिक 55,000 होइन, वार्षिक हामी 55 लाख चाहिँ पाहुनाहरूलाई, पर्यटकहरूलाई हामी त्यो सडक पुलको द्वार हुँदै हामी खुम्बु क्षेत्र चाहिँ पुर्याउन चाहन्छौँ। पर्यटककै हिसाबले अपेक्षा पनि बढ्यो, जनताको अपेक्षा पनि बढ्यो भने खास गरी नेपालको टुरिज्म पर्यटन भनेको चाहिँ काठमाडौँ, पोखरा, त्यस पछाडि लुम्बिनी र सौरा, चितवन भन्ने थियो। यो सँगसँगै यो पुल बनिसकेपछि अब प्रदेश 1मा पनि टुरिज्मको गतिविधि बढ्छ, पर्यटकहरू आउँछ भन्ने छ। यसै सन्दर्भमा एकजना इटरीका पर्यटन व्यवसायी रबिन गौतम प्रश्न गर्न चाहनुहुन्छ। नमस्ते, म पर्यटन व्यवसायी रबिन गौतम, सुनसरी इटरी। माननीय मुख्यमन्त्रीज्यू, यहाँले भर्खरै मात्रै सोलुखुम्बुको मितेरी पुलको उद्घाटन गरेर फर्किनु भएको छ
प्रदेश नम्बर 1 को मुख्य हब टुरिस्ट डेस्टिनेसन रूपमा सगरमाथा रहेको छ। यो संसारभरि नै प्रख्यात पनि छ र नेपालको विषयमा कुरा गर्दाखेरि यसले काठमाडौँबाट सेल भइरहेछ। प्रदेश नम्बर 1 ले यसलाई सेल गर्न सकेको छैन खास। र यो मितेरी पुलको जुन सम्भाव्यताको यहाँले आकलन गरेर उद्घाटन गर्नुभएको छ, समग्र प्रदेश नम्बर 1 लाई सगरमाथासम्म डोर्याउने यो मितेरी पुलले कस्तो भूमिका खेल्छ, कृपया यो विषयमा यहाँले प्रश्न पारिदिन अनुरोध गर्दछु। हामी खुम्बु मल्लचन्द्र क्षेत्रमा सडक अहिले निर्माण भइराखेको छ। प्रदेश सरकारले नै ट्र्याक ओपनको निम्ति चाहिँ बजेट त्यहाँ लगानी गरिराखेको छ। हामी खुम्बु पासाङ लामु गाउँपालिकाको केन्द्रसम्म छिटोभन्दा छिटो सडक पुर्याउने हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य छ। त्यसै प्रकारले त्यहाँ काम पनि भइराखेको छ। हामी त्यो पुल र त्यो सडकका मार्फत एकदमै सहज ढङ्गले हामी चाहिँ आन्तरिक वा बाह्य पर्यटकहरूलाई हामी पुर्याउन चाहन्छौँ र हाम्रो पर्यटकीय हिसाबले चाहिँ पहिलो मतलब गन्तव्य स्थल त्यही क्षेत्र हो। त्यो रूपमा मतलब त्यो डेभलप हुन्छ। असाध्यै भारी उत्साह छ जनताहरूमा, किनभने अब समृद्धि आफ्नै आँगनमा सम्भव छ। मैले अब त्यो समृद्धिका निम्ति त्यहाँका समुदायहरूले नागरिकहरूले के गर्नुपर्छ, कृषिमा, पर्यटनमा, अन्य क्षेत्रमा, किनभने लाखौँ लाख पर्यटकहरूलाई त्यहाँ वेलकम गर्नुपर्ने हुन्छ, स्वागत गर्नुपर्ने हुन्छ, आतिथ्यता दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँको अर्ग्यानिक अब सबै उत्पादनहरूमा जोड दिनको निम्ति मैले भनेको पनि छु। एउटा पाटो यो। अर्को भनेको चाहिँ त्यो क्षेत्रलाई फास्ट ट्र्याकको माध्यमबाट हामीले चाहिँ जोड्ने एउटा हाम्रो महत्त्वकाङ्क्षी परियोजना पनि छ। हामीले नाम केचना टु सगरमाथा भनेका छौँ। त्यो किन भन्यो भन्दा नेपालको सबैभन्दा होचो भाग केचना कवल पनि यही प्रदेशमा छ अनि सबभन्दा संसारको अग्लो मतलब चाहिँ हिमाल सगरमाथा पनि यही प्रदेशमा भएको हुनाले सबभन्दा होचो ठाउँबाट सबभन्दा अग्लो ठाउँलाई एकदमै द्रुत मार्गले जोड्ने एउटा महत्त्वकाङ्क्षी एउटा परियोजना पनि अगाडि सारिएको छ। त्यो अहिले डिटेल मतलब चाहिँ स्टडीको प्रक्रियामा छ। त्यो हाम्रो मतलब लगानीबाट सम्भव छैन, वैदेशिक लगानी हामीले भित्राउनु पर्ने हुन्छ। त्यही हिसाबले लगानी कर्ताहरूको पनि लगभग हामीले चाहिँ खोजी गरिसकेको अवस्था छ। यसरी त्यो क्षेत्रलाई यो प्रदेशको पहिलो ठुलो एउटा आकर्षक गन्तव्य हामीले चाहिँ बनाउने हाम्रो चाहिँ उद्देश्य छ पहिलो। अब दोस्रो चाहिँ अब हामीले यो प्रदेशलाई चाहिँ पर्यटकीय हिसाबले विगतमा तपाईँले भने जस्तो वास्तवमा नेपाल भनेको चाहिँ काठमाडौँ, चितवन, त्यसपछि लुम्बिनी र पोखराको हिसाबले मतलब चिनाउने काम गरियो। तर यो नेपाल नै सिङ्गो नेपाल नै वास्तवमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ आकर्षक मतलब अझ यहाँले जस्तो प्रदेश एक झन् केचनादेखि सगरमाथासम्म नै छ। एकदमै र अपेक्षा चाहिँ अहिले नि जिज्ञासा रविन सरको पनि के थियो भने जिज्ञासा कार्य थियो भने टुरिज्म स्थल चाहिँ प्रशासन, तर प्रदेश सरकारले प्रचार प्रसारको अभावले गर्दाखेरि टुरिस्टहरू चाहिँ यहाँ आउनु भएन, पर्यटकहरू आउनु भएन, नागरिकले स्वागत गर्न तयार भयो भने त्यो चाहिँ स्वागत गर्न पाउनु भएन भन्ने थियो। हामी गर्दैछौँ। हामी मतलब त्यस्ता प्रोडक्टहरू हामी तयार गर्दैछौँ। मुन्दुम ट्रेलको काम हामीले सुरु गरिसक्यौँ। हामी स्थानीय पालिका र मतलब चाहिँ अब सङ्घसँग समन्वय गरेर हामी सबै मतलब चाहिँ अब हवाई सेवाको माध्यमबाट अन्य सेवाको माध्यमबाट पर्यटकहरूलाई चाहिँ कसरी ती गन्तव्य स्थलमा पुर्याउने हामी अझ प्रदेश एकमा कसरी ल्याउने समन्वय पनि हामी गरिरहेका छौँ। हामीले भर्खरै मात्रै विराटनगरको विमानस्थललाई चाहिँ 3000 मिटरको चाहिँ अन्तर्राष्ट्रिय स्थल विमानस्थल बनाउने एउटा 3टा तहको सम्बद्धदारी गरेर त्यो जग्गा अधिग्रहणको प्रक्रिया पनि अगाडि बढिसकेको चाहिँ अवस्था छ। त्यो पनि यो पर्यटनसँग प्रत्यक्ष रूपमा त जोडिन्छ। यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ क्रमशः कोभिडको बिचमा पनि पर्यटन क्षेत्रको चाहिँ विकास, त्यसको प्रवर्धन र सेवा क्षेत्रलाई बिस्तारै चाहिँ खुलाउँदै लाने हिसाबले र त्यससँग पुनरुत्थानका पनि विभिन्न चाहिँ कार्यक्रमहरू बनाउँदै त्यस क्षेत्र जो कोभिडले सबभन्दा ठुलो मारमा परेको छ पर्यटन क्षेत्र, त्यो क्षेत्रलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यसको स्टडी पनि भइराखेको छ। यो हिसाबले चाहिँ पर्यटन प्रवर्धन, त्यसको चाहिँ विकास र त्यसको चाहिँ पुनरुत्थानमा चाहिँ हामी 3टै तह मिलेर हामी चाहिँ अगाडि बढ्छौँ। त्यही हिसाबले अहिले आन्तरिक चाहिँ तयारीहरू चाहिँ यहाँले कुरा उठाउनु खास गरी विराटनगर विमानस्थल अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउन सम्झौता भएको छ, काम पनि सुरु भएको छ। तर सँगसँगै मुआब्जामा केही समस्याहरू देखिने हो कि त्यहाँ विवादहरू कुराहरू उठ्न थालेछन्, समाचार आउन थालेछन् र यसै विषयमा चाहिँ खास गरी हामीले यो कार्यक्रममा एकजना विराटनगरका स्थानीय बासिन्दाले प्रश्न गर्नुभएको छ यहाँसँग, यो मुआब्जा चाहिँ के वितरण सहज हुन्छ कि हुँदैन भन्ने हिसाबले सुनौँ उहाँको कुरा। नमस्कार मुख्यमन्त्रीज्यू, म चिरञ्जीव चापाकै, म यस विमानस्थल छेउमा बस्दै आइरहेको छु र अहिले यो जमिन चाहिँ सरकारले विमानस्थलको लागि चाहिँ
लिँदैछ भन्ने कुरो सुन्नुमा आइराखेको छ। यहाँ धेरै जनताहरू अलिकति मारमा परिरहेका छन्। कतिपय मानिसहरूले यहाँ घर बनाइरहेका, भन्दा पहिले बनाउन थालेकाले बनाइरहेका छन् र यहाँका जनतालाई चाहिँ एउटा विवादरहित तरिकाले घर के अरे मुआवजा र क्षतिपूर्ति चाहिँ कसरी प्रदेश सरकारले कसरी मिलाउँछ, कसरी दिलाउँछ, यहाँका जनताहरू अलिकति मारमा परेका छन्। जनताहरू अलिकति चाहिँ भोलि असजिलोमा पर्न गइरहेका छन् भन्ने म प्रश्न चाहिँ मुख्यमन्त्रीज्यूलाई राख्न चाहन्छु। विराटनगर विमानस्थललाई निकट भविष्यमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ भनेको 3000 मिटर लम्बाइको विमानस्थल बनाउने लक्ष्य हामीले राखेका छौँ। त्यो लक्ष्य राख्नुको पछाडि त्यसको पृष्ठभूमिमा यो प्रदेश असाध्य राम्रो सम्भावना चाहिँ सबै हिसाबले भएको चाहिँ प्रदेश। अर्को दोस्रो भनेको चाहिँ हाम्रो छिमेकी मुलुक भारतको चाहिँ 2-3टा प्रान्तको चाहिँ ठुलो मतलब पपुलेसन भएको चाहिँ प्रान्तहरू, त्यसपछि बङ्गलादेश पनि हामीसँग नजिक छ, हामीसँग चाहिँ भुटान पनि नजिक छ। यो हिसाबले चाहिँ त्यहाँको निश्चित प्रतिशत पपुलेसनलाई मात्रै हामीले यहाँ चाहिँ लिएर आउन सक्ने हो भने हामी वास्तवमा चाहिँ हाम्रो अर्थतन्त्रमा धेरै ठुलो चाहिँ त्यसले चाहिँ टेवा दिन्छ। त्यति मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय मतलब चाहिँ विमानस्थल बनाएर यसलाई एउटा महत्त्वपूर्ण हबको रूपमा चाहिँ मतलब हामीले चाहिँ डेभलप चाहिँ गर्न सक्दाखेरि असाध्य नै यो प्रदेशको चाहिँ समृद्धिको एउटा मेरुदण्ड बन्न सक्दछ। त्यसो हुनाले चाहिँ हामीले 3000 मिटरकै हामीले बनाउने लक्ष्यका साथमा एउटा नयाँ मोडालिटीमा, यो चाहिँ सङ्घीय मोडल हो। यो हामीले 3टा तहमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय पालिकाको साझेदारीमा सहलगानीमा यो मतलब जग्गा अधिग्रहण लगायतको कामहरू गर्ने गरिकन हामीले सम्झौता गऱ्यौँ, MOU-मा साइन गऱ्यौँ। त्यस पश्चात नागरिक उड्डयन प्राधिकरणले मन्त्रालयमा प्रस्ताव पेश गर्यो, मन्त्रालय क्याबिनेटमा लगेर क्याबिनेटले स्वीकृति गरिसक्यो र अब जग्गा अधिग्रहणको काम सुरु हुन्छ। अब हो योसँग यो म्यासेजसँगै 2-3टा तरङ्गहरू अहिले आएका छन्। मैले आफैले त्यो महसुस गरेको, एक सारा मतलब विराटनगरवासीहरू खुसी छन्। यहाँको उद्योग, यहाँको व्यापार, यहाँको चाहिँ सबै क्षेत्र असाध्यै धेरै ठुलो चाहिँ खुसी छ। यो मतलब हवाई मैदान चाहिँ त्यो स्तरमा चाहिँ भन्ने कुरा भइसकेपछि अर्को एउटा चाहिँ पक्ष एउटा चिन्तित पनि होला, किनभने मान्छेहरूले अब त्यहाँको चाहिँ उठिवास हुने कुरा भनेको चाहिँ मुआवजा चाहिँ नपाउने कुरा इत्यादि कुरा पनि होला। अर्को चाहिँ बिचौलियाहरूको मतलब चाहिँ त्यहाँ चलखेल पनि हुनसक्छ, किनभने उनीहरूले चाहिँ यही मौकामा फाइदा चाहिँ लिन सकिन्छ कि भन्ने खालको कुरा पनि होला। तर हामी यी सबै कुराले ध्यानमा राखेर यो हाम्रो विकासको लागि हो, हाम्रो समृद्धिको लागि हो। यो हामी सबै नागरिकलाई हामी कुरा बुझाउन चाहन्छौँ र कुनै पनि अवरोधहरू आउन नदिनको निम्ति स्थानीय पालिका सक्रिय हुन्छ, प्रदेश सरकार सक्रिय हुन्छ र हामी ती बाधा र ती अवरोधहरूलाई हटाउँदै मान्छेहरूलाई चित्त बुझाएर चित्त बुझ्ने गरिकन चाहिँ सम्बोधन गरेर जग्गा मतलब चाहिँ आवश्यक मात्रामा अधिग्रहण गर्ने काम हुन्छ। त्यसपछि चाहिँ निर्माणको काम पनि हामी सकेसम्म छिटो अगाडि बढाउँछौँ। कतिपय ठुला योजनाहरू यो जग्गा मुआवजा अधिग्रहणकै कारणले पनि रोकिरहेको अवस्था छ, तर यो योजना चाहिँ रोकिँदैन। त्यो हामी रोक्न दिँदैनौँ। कुनै पनि खाले बाधा अवरोध मान्छेलाई कुरा बुझाएर हामी त्यो अवरोध हटाएर यो विमानस्थलको कामलाई चाहिँ हामी अगाडि बढाउँछौँ। अब यहाँलाई भनौँ थाहा छ सब रेलमार्गको कुरा पनि जग्गा अधिग्रहण मुआवजाका कारण अहिले पनि विवादमै छ। यो पनि मान्छेलाई किन आशंका र चासो चाहिँ के छ भने यसमा पनि समस्या हुन्छ कि यही प्रश्न पनि उठ्न थालिसक्यो। अब रेलमा अलिकति त्यो तरिका अलिकति समयमा सम्बन्धित मतलब चाहिँ मान्छेहरूको स्टेक होल्डरहरूको त्यहाँ संलग्नता सहभागिता सायद हुन नसकेर अलिकति समस्या बढ्ता आइरहेको जस्तो महसुस गर्छु म। तर त्यो विराटनगरको विमानस्थलको अधिग्रहणको हकमा चाहिँ त्यो स्थिति आउन हामी दिँदैनौँ र धेरै त्यो अब्स्टाकलहरू पनि छैनन्। केही छन् तर त्यसलाई हामी समाधान गर्न सक्छौँ र पछि चाहिँ कुनै गुनासो चाहिँ नहुने गरिकन त्यस्तो खालको चाहिँ अवरोधको चाहिँ वातावरण नबन्ने गरिकन नै सुरुबाटै हामी सबै त्यहाँका चाहिँ नागरिकहरूको त्यो क्षेत्रभित्र पर्ने मानिसहरूको चाहिँ कुरा सुनेर हामी उनीहरूलाई चित्त बुझाएर नै त्यो कामलाई हामी अगाडि बढाउँछौँ। अब भने विराटनगरबाट यातायात व्यवसायी राजन कणेल प्रश्न गर्न चाहनुहुन्छ। नमस्कार, म राजन कणेल, सुनौलो पूर्व नेपाल यातायात प्रणालीको अध्यक्ष, म यातायात व्यवसायी पनि हुँ र आज यो कार्यक्रममा दुःख लागेको कुरो
यत्रो कोरोनाको महामारीको बावजुद पनि 7-7 महिना हामीले गाडी घर ग्यारेजमा थन्काएर राख्नु पर्यो र हामीलाई नेपाल सरकार प्रदेश सरकारले यो जुन बजेटहरूमा पनि समेट्न सकेन। किन होला त हामीलाई समेट्न नसकेको? के कति कारणले यदि हामी यो देशको नागरिक होइनौँ कि यातायात व्यवसाय र मजदुर हामी यो देशको नागरिकै होइनौँ कि होइन भनेदेखि हामीलाई पनि बजेटमा समेटेर हाम्रो पुनर्कर्जा र यो जुन 7 महिना हामीले घर ग्यारेजमा गाडी थन्काएर राख्यौँ, हालसम्म पनि म त अहिले महामारीको चपेटामा परेर हामी बसिरहेछौँ। कोभिडको महामारी यो विश्वव्यापी रूपमा चाहिँ फैलेको चाहिँ महामारी हो। यो नयाँ मतलब चाहिँ महामारी हो। यो विश्वले नै सामना गरिराखेको छ। यसबाट अछुतो कोही पनि छैन, कुनै पनि क्षेत्र छैन। उहाँले यातायातको कुरा गर्नुभयो, तर सम्पूर्ण क्षेत्र चाहिँ यो कोभिडको महामारीले चाहिँ प्रभावित गरेको छ र सबैलाई मार्कामा पारेको छ। यो अझै पनि जारी छ। तर मतलब 4 महिनासम्मको लकडाउन पछाडि हामी अलिकति फरक खालको ढङ्गबाट अलिकति खुकुलो चाहिँ बनाएर सबै क्षेत्रहरूलाई आवश्यक सावधानीका साथमा चाहिँ खुलाउने नीतिका साथमा हामी चाहिँ गइराखेका छौँ। अब यो लकडाउन अथवा यो मतलब चाहिँ महामारी राज्यले थोपरेको भए एउटा कुरा हुन्थ्यो, तर यो महामारी सबैका लागि सबैले सामना गर्नुपर्ने भएको हुनाले साझा कुरा भयो। जहाँसम्म सबै क्षेत्र अघि पर्यटनको कुरा गऱ्यौँ हामीले, पर्यटन क्षेत्र सबभन्दा बढी प्रभावित भयो। त्यसपछि यातायात मतलब चाहिँ सेवा चाहिँ प्रभावित भयो। उहाँहरू मार्कामा पर्नुभयो। त्यही मार्कालाई ध्यानमा राखेर नै त हामीले चाहिँ लकडाउनभरिको चाहिँ करहरू सबै कुराहरू हामीले छुटको व्यवस्था गरेका छौँ। त्यो हामीले गरिसकेका छौँ। समय अझै थप्दै हामी लगिरहेका छौँ त्यो मतलब चाहिँ सुविधाको निम्ति। अरू के गर्न सकिन्छ, के गर्न सक्छौँ? सम्पूर्ण मतलब चाहिँ राजस्वका चाहिँ स्रोतहरू ठप्प भएको चाहिँ मुहानहरू सुकेको चाहिँ अवस्था छ। यस्तो अवस्थामा के गर्न सकिन्छ? अब राज्यलाई भनेर मात्रै पनि भएन, राज्यको पनि त मूल स्रोतहरू को स्थिति के हो भन्ने कुरा त सबै क्षेत्रले त्यो बुझ्नुपर्ने हुन्छ। उहाँले बुझ्नुभएकै छ। त्यसो हुँदाखेरि चाहिँ आन्दोलन सङ्घर्षको कुरा चेतावनीको कुरा गर्नुभन्दा पनि वास्तवमा चाहिँ समस्याहरूलाई जस्ताको जस्तै राख्ने र ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ समन्वय गरेर सहकार्य गरेर एकले अर्कालाई बुझाबुझ गरेर, किन व्यवसायीहरूले पनि सरकारलाई जस्ताको तस्तै बुझ्नु पर्यो र सरकारले पनि व्यवसायलाई बुझ्न पर्यो र हामीले के गर्न सकिन्छ। जस्तो हामीले गर्न सक्ने हामीले के थियो त भन्दा कर छुट हामीले गरेर उहाँहरूलाई हामीले राहत दिनुपर्छ। हामीले त्यो गऱ्यौँ, त्यो सुविधा हामीले दियौँ। अब बाँकी हामीले के गर्न सकिन्छ, के गर्नुपर्छ त्यसको निम्ति सरकार सकारात्मकै छ। त्यसो हुँदाखेरि हामी चाहिँ नै सबैसँग वार्ता संवाद एउटा गरेर एउटा समझदारीबाट नै हामी अगाडि बढ्न चाहन्छौँ। र अहिले मतलब चाहिँ यातायात सेवा सुचारू छ, सञ्चालनमा छ, तर मतलब गाडीहरू चाहिँ खाली छन् भन्ने कुरा पनि छ। अब यसमा चाहिँ त्यही हो, हामीले प्रोटोकलहरू चाहिँ तय गरेका छौँ। त्यो प्रोटोकलहरू चाहिँ मानेर, किनभने मतलब त्यतिकै मान्छे गाडीमा चढ्दैन नि, असाध्यै त्यो त रिस्क छ। तर मैले यातायातको सेवा मैले लिइरहँदाखेरि गाडी चढ्दाखेरि म 100% सुरक्षित छु। त्यहाँ मास्कको कुरा होला, पहिल्यै त्यहाँभन्दा पहिल्यै केही सूचनाहरू जानकारी प्राप्त गर्नुपर्ने होला, हात मतलब चाहिँ धुनुपर्ने होला साबुन पानीले, त्यसपछि सेनिटाइजर प्रयोग गर्नुपर्ने होला, अनि त्यसपछि त्यहाँ केही भौतिक दूरीहरू पनि मिलान गर्नुपर्ने होला। त्यो कुरा त सबै तोकिएको छ। आश्वस्त तुल्याइसकेपछि अनि मान्छेले त्यो सेवा त लिन्छ नै, त्यो प्रयोग गर्छ नै। तर त्यो मतलब अनुभूति नदिलाएसम्म पब्लिक मतलब गाडी नचढ्न पनि सक्छ। अब यो कुरामा पनि अलिकति चाहिँ आवश्यक सचेतना जस्ता कुराहरू पनि लिएर चाहिँ जानुपर्छ। पुनर्कर्जा र ऋणको कुरामा चाहिँ खास गरी बैङ्कहरूसँग प्रदेश सरकारले केही सहजीकरण गरिदिएदेखि हामी पनि सामाजिक क्षेत्रमा काम गरिरहेछौँ, जनतालाई सेवा नै दिइरहेछौँ, त्यतातर्फ प्रदेश सरकारले ध्यान दिन्छ कि भन्ने कुरा पनि यातायात व्यवसायीहरूको हो। त्यो त प्रदेश सरकार एकदम तयार छ। त्यसका निम्ति मतलब चाहिँ ब्याङ्कहरूसँग कुराकानी गर्नको निम्ति सहजीकरण गर्नको निम्ति त हामी जुनसुकै बखतमा हामी तयार छौँ। यातायात व्यवस्था चाहिँ विभाग प्रदेश सरकारको माताभन्दा आइसकेको छ। तर उहाँहरूको सबैभन्दा ठुलो समस्या चाहिँ के भने अहिले पनि यातायात व्यवस्था कार्यालय चाहिँ भिडभाडमा छ। यातायात व्यवस्था कार्यालयमा चाहिँ एकै ठाउँ एउटै ब्याङ्कबाट मात्रै ऋणको कर्जा तिर्नुपर्छ, कम्तीमा त्यसको चाहिँ डिस्ट्रिब्युसन चाहिँ हरेक ब्याङ्कबाट होस्, हरेक शाखाबाट होस् भन्ने पनि उहाँहरूको थियो। त्यो समस्या चाहिँ समाधान गर्न यो निकै अगाडिदेखि नै यो कुरा हाम्रो नोटिसमा आएको छ।
फर्मल इन्फर्मल यो कुरा एकदम गम्भीरतापूर्वक हामी कहाँ चाहिँ आएको छ र त्यसको चाहिँ व्यवस्थापन गर्नको निम्ति आवश्यक प्रक्रियाहरू पनि हामीले सुरु गरेका छौँ र यो समस्याको सम्बोधन हामीले गर्नै पर्छ र सकेसम्म छिटो यो जुन खालको चाहिँ एउटै ठाउँबाट मात्र बुझाउन पाउने जम्मी त्यो कार्यालय नजिक रहेको काउन्टरमा गएर पैसा बुझाउनु पर्ने त्यही ब्याङ्कको अन्य शाखाबाट पनि पैसा जम्मा गर्न पाउने हामी त्यसको व्यवस्था गर्छौँ किनभने हामी अब डिजिटलको माध्यमबाट सबै मतलब चाहिँ जुन लाइन लागेर जुन खालको चाहिँ अब क्युमा बसेर त्यहाँ चाहिँ अब बुझाउनु पर्ने जुन खालको प्रबन्ध छ त्यसलाई समेत चाहिँ हामीले अन्त्य गर्नको निम्ति एउटा अहिलेको मतलब चाहिँ प्रविधि आइटीको चाहिँ माध्यमबाट नै सबै सेवाहरू लिने दिने हिसाबबाट पनि हामीले आवश्यक कामहरू हामीले चाहिँ सुरु गरिसकेका छौँ यो प्रदेशमा। यो कहिलेसम्ममा चाहिँ अन्य शाखाबाट पनि अन्य ब्रान्चबाट सेवा दिन सक्छ? अहिले त्यसको तयारी भइराखेको छ, सकेसम्म छिटो यो मतलब चाहिँ ब्याङ्कहरूसँगको सम्बन्धित चाहिँ अब कारोबारको कुरालाई सकेसम्म म्यानेज गर्ने, त्यसपछि मतलब चाहिँ डिजिटल प्रविधिमा आधारित भएर चाहिँ आइटीको माध्यमबाट चाहिँ यो कामकाजहरू गर्नको निम्ति चाहिँ अहिले चाहिँ कामहरू चाहिँ हामीले सुरु गरिसकेका छौँ। झापाको बारादशीबाट कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा दिलीप सिग्देल प्रश्न गर्न चाहनुहुन्छ। मुख्यमन्त्री नमस्कार, म बारादशी गाउँपालिकाको किसान एउटा दिलीप सिग्देल। सरकारले धानको मूल्य तोको, हामीले बिचौलियालाई बेच्ने, यो धानको मूल्यको समाधान कहिले हुन्छ? हामी कसरी चाहिँ यो किसान चाहिँ उमा लाग्ने, कहिलेसम्म समाधान हुन्छ? अब न्यूनतम चाहिँ समर्थन मूल्यमा धान खरिद गर्नको निम्ति एउटा त्यसको चाहिँ व्यवस्थापनको निम्ति एउटा निर्देशिका तयार भएको छ र त्यो निर्देशिका चाहिँ कार्यान्वयनमा चाहिँ गएको छ। त्यो निर्देशिका बमोजिम सहकारीहरूलाई चाहिँ सूचीकृत गर्नको निम्ति आह्वान गरिएको छ। त्यति धेरै ठुलो चाहिँ आकर्षण चाहिँ देखिएको छैन। केही मतलब सहकारीहरू सूचीकृत हुन चाहिँ आएको अवस्था छ सुनसरी चाहिँ झापामा। हामीले यसको अनुगमन गर्नको निम्ति चाहिँ जिल्ला जिल्लामा रहेको प्रधानमन्त्री चाहिँ कृषि आधुनिकीकरण परियोजना जस अन्तर्गत चाहिँ अध्ययन गर्ने, अनुगमन गर्ने कामहरू चाहिँ पनि भइराखेका छन्। अब सबैले चाहिँ न्यूनतम समर्थन मूल्यमा चाहिँ धानहरू चाहिँ उत्पादनहरू खरिद चाहिँ गर्दैनन्। अब त्यो भनेको चाहिँ न्यूनतम समर्थन मूल्यमा चाहिँ सहकारीहरूको माध्यमबाट लिदिने हो, त्यसमा बिचौलियाहरूको प्रवेश नहोस् भन्ने कुरामा ध्यान दिने हो। त्यस हिसाबले चाहिँ हामीले अनुगमन गर्ने हो ताकि बिचौलियाहरूले बिचमा चाहिँ किसानहरूलाई चाहिँ मार्कामा नपारुन्, उनीहरूले अतिरिक्त मतलब त्यहाँ मूल्य उनीहरूले खान नपाउन् भन्नको निम्ति सहकारीहरूलाई नै सिधै न्यूनतम समर्थन मूल्यमा चाहिँ खरिद गर्ने, स्टोर गर्ने र अन्य ठाउँमा पुर्याउने खालको प्रबन्ध चाहिँ हामीले गर्ने हो। त्यसो हुँदाखेरि पहिलोपटक हामीले यो प्रकारको निर्देशिका बनाएर कार्यान्वयन गरिएको र संयन्त्र चाहिँ बनेको हुनाले चाहिँ यसको अब कार्यान्वयन र त्यसको मतलब चाहिँ उपलब्धि यसलाई समेत हेरेर चाहिँ आगामी दिनहरूमा के गर्नुपर्छ भन्ने कुराको निम्ति चाहिँ मतलब चाहिँ निर्देशिका संशोधन गर्नुपर्ने होला अथवा नयाँ खालको चाहिँ संयन्त्र संरचनाबाट जानुपर्ने होला ताकि किसानहरूलाई त्यसले फाइदा गरोस्, हित गरोस्, बिचौलियाहरूको त्यहाँ गुन्जाइस नहोस्। यो कुरामा चाहिँ प्रदेश सरकारले चाहिँ ध्यान दिन्छ। सरकारले खास गरी कृषि क्षेत्रबाटै समृद्धिको सपना देखिरहेछ, त्यसैका लागि विभिन्न खाले नीति योजना पनि वर्षैपछि आउँछ, तर त्यो कारण चाहिँ प्रभावकारी नहुँदाखेरि समस्या देखिरहेछ। यो धानको समर्थन मूल्य पनि तोकियो यसपालि, तर त्यो चाहिँ धान किसानको धान सहकारीले पनि भण्डारणको नाममा विभिन्न बाहनामा सहकारी पनि नकिन्ने, बिचौलियाले त त्यो छँदैछ, नाफा कमाउन बसेको व्यापारी कमाइहाल्छ। यो कार्यान्वयन गर्नको लागि प्रदेश सरकारले कसरी काम गर्छ, समन्वय कसरी गर्छ सहकारीसँग, किसानसँग र व्यापारीसँग? अब धानको बारेमा मैले अघि पनि अलिकति कुरा राखेँ। अब समग्र चाहिँ यो प्रदेशको कृषि क्षेत्रको कुरा गर्ने हो भने हामी अलिकति नयाँ ढङ्गले यो आर्थिक वर्षबाट जान खोजिराखेका छौँ। परम्परागत ढङ्गबाट वितरण गर्दै आइराखेको अनुदानलाई हामीले यसपटकबाट त्यसलाई रोकेका छौँ। हामीले चाहिँ अनुदानलाई अब उत्पादनमा आधारित भएर अझ त्यसमा पनि हामीले चाहिँ किसानहरूलाई ब्याङ्कसँग जोडेर हामीले केही मतलब लोनहरू चाहिँ लिएर कृषि क्षेत्रमा वा अन्य क्षेत्रमा काम गर्न पाउनै सक्ने, त त्यस बापत मतलब चाहिँ लाग्ने जुन ब्याज हो त्यो ब्याज चाहिँ अनुदान स्वरूप चाहिँ प्रदेश सरकारले चाहिँ बेहोर्ने नीति पनि हामीले लिएका छौँ। त्यसपछि हामीले अर्को थप कुरा भनेको चाहिँ हामीले चाहिँ उत्पादन
किसानको मूल्य र मल्ल बजार चाहिँ सरकारको भन्ने एउटा नीति र नाराका साथमा पनि हामी गइराखेका छौँ। त्यो भनेको चाहिँ उत्पादनमा अत्यधिक मतलब चाहिँ जोड दिने, उत्पादन भएको वस्तु खेर नजाने कुराको सुनिश्चितता चाहिँ सरकारले दिने। त्यसको निम्ति सहकारीहरूको मार्फत हुनसक्छ, सरकारले बनाएका त्यो उपज सङ्कलन केन्द्रहरूको माध्यमबाट हुनसक्छ। जे होस्, किसानले उत्पादन गरेको वस्तुको मूल्य सिधा किसानले प्राप्त गर्ने उचित मूल्य, बजारको र मूल्यको चिन्ता किसानलाई नपर्ने गरिकन यही वर्षबाटै हामीले किसानहरूलाई आह्वान गरेका छौँ। त्यसपछि हामी वास्तवमा चाहिँ कृषिमा सम्पूर्ण रूपमा यो प्रदेशलाई आत्मनिर्भर बनाएर अन्य प्रदेशहरूमा समेत यहाँको मतलब चाहिँ उत्पादनहरू चाहिँ पुर्याउने र देशभन्दा बाहिर समेत चाहिँ निर्यात गर्ने हिसाबबाट चाहिँ हामी कृषि क्षेत्रमा चाहिँ त्यो जोडका साथमा हामी लागिरहेका छौँ। त्यसको निम्ति भनेको हामीलाई एउटा ठुलो मतलब हाइटेक कोल्ड स्टोरको हामीलाई आवश्यकता पर्न सक्छ। निजी क्षेत्रसँग अहिले हाम्रो चाहिँ संवाद भइराखेको छ हाम्रो लगानी प्राधिकरणको माध्यमबाट, र हामी एउटा ठुलो मतलब चाहिँ हाइटेक कोल्ड स्टोर निर्माण गरेर सम्पूर्ण उत्पादनलाई त्यहाँ भण्डारण गर्ने र देशभित्र र देश बाहिर समेत सप्लाई गर्ने एउटा योजनाका साथमा लक्ष्यका साथमा अगाडि बढिरहेका छौँ। त्यसैले अर्ग्यानिकतर्फ हामी अब मोडिनुपर्छ, अर्ग्यानिक मतलब चाहिँ उत्पादनतर्फ मोडिनुपर्छ र भविष्यमा अर्ग्यानिक प्रदेश बनाउने हो हाम्रो प्रदेशलाई र उत्पादनमा जोड दिने, ढुक्कले लाग्ने। विगतमा जस्तो उत्पादन भएको वस्तु खेर जाने, टमाटर मतलब चाहिँ पकाउनु पर्ने, दुध पकाउनु पर्ने, ठ्याक्कै जिज्ञासा कहाँनिर हो नि, हरेक साल हरेक किसानले उत्पादन गर्छ, विभिन्न प्रकारका बालीनाले उत्पादन गर्छ, तरकारी उत्पादन गर्नु छ। त्यो उत्पादन गरेको सामग्री बजारसम्म पुर्याउन चाहिँ बिचौलियाको हातमा व्यापारीलाई बेच्नुपर्ने। प्रदेश सरकारसँग त सरकारसँग चाहिँ व्यापारी कम्पनीहरू पनि छन्, खास गरी कृषि सामग्री कम्पनी लिमिटेड, बिउबिजन कम्पनी, ती मार्फत चाहिँ किन्ने अनि त्यस पछाडि बेच्ने गर्दाखेरि किसानलाई पनि फाइदा हुने, सरकारलाई पनि फाइदा हुने देखिन्छ। त्यसमा केही गर्न सकिन्छ? यही कुराको सुरुवात हामीले गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा चैतबाट चाहिँ तपाईँको कोभिड सुरु भयो, लकडाउन भयो, त्यो बिचमा पनि त किसानहरूलाई अप्ठ्यारो भयो नि। त्यस बिचमा पनि हामीले सहकारीहरूलाई परिचालन गरेर त्यस्ता उत्पादन भएका वस्तुहरूलाई सङ्कलन गर्ने र किसानहरूलाई चाहिँ मूल्य दिने चाहिँ कामहरू हामीले चाहिँ गऱ्यौँ। र अहिले हामीले नयाँ कार्यक्रम किन हामीले त्यो सुरु गऱ्यौँ भन्दा चाहिँ कम्प्लिटली मतलब बिचौलीहरूलाई रोक्ने र किसानहरूलाई सिधै बजार र मूल्यसँग चाहिँ जोड्ने हिसाबले, अथवा किसानलाई मतलब चाहिँ बजार देखाइदिने मात्रै होइन, किसानहरूको सिधै उत्पादन भएको वस्तुलाई बजारमा पुर्याउने र सिधै मूल्य प्राप्त गर्ने खालको चाहिँ एउटा ग्यारेन्टी गर्ने कुरा हामीले चाहिँ गरेका छौँ। त्यसले किसानहरूलाई उत्साहित पनि बनाएको छ। किन अब जब उत्पादन भएको वस्तुको मूल्यको बारेमा चिन्ता गर्नु पर्दैन, मैले उचित मूल्य पाउँछु, बिचमा बिचौलियाले त्यहाँ काहीँ पनि मतलब चाहिँ खान पाउँदैन, अनि त्यसपछि बजारको पनि चिन्ता भएन, मैले कहाँ लगेर बेच्ने होला, कुन बजारमा पुर्याउने होला, कति मैले मूल्य पाउने होला, यो खालको चिन्ता किसानहरूले चाहिँ नगरिकन ढुक्कले उत्पादनमा जोड दिने, उत्पादन गर्ने। त्यसपछि प्रदेश सरकारले बनाएको त्यो सहकारलाई जिम्मा दिएको हुनसक्छ, आफ्नै मतलब चाहिँ डिभिजन, आफ्नै मतलब चाहिँ युनिटहरूको माध्यमबाट सिधै मतलब खरिद गरेर हाम्रो मतलब चाहिँ अन्न उपज सङ्कलन केन्द्रहरूमा चाहिँ स्टोर गर्ने कुरा हुनसक्छ। यो चाहिँ हामीले यसपटकबाट हामीले थालनी गरेका छौँ। किसानले यो सपनै भन्नु पर्यो, किनकि अहिलेसम्म किसानले आफूले उत्पादन गरेका सामग्रीको बजार उचित मूल्य नपाएको होला। यो सपना किसानहरूको कहिलेसम्म पुरा होला, किनकि यहाँ त सुरुवात मात्रै गर्नु। यो वर्षबाट हामीले सुरु गऱ्यौँ र यो क्रमशः हामी अब आवश्यक मतलब चाहिँ संरचनाहरूका साथमा, किन यसलाई हामीले प्रत्यक्ष रूपमा अहिले चाहिँ सहकारीलाई जोड्न खोजिरहेछौँ। त्यसपछि हामी सरकारले तयार गरेको चाहिँ कोल्ड स्टोरहरू, त्यस्ता उपज सङ्कलन केन्द्रहरूसँग हामीले जोड्न खोजिरहेका छौँ। तर हामी अब यो प्र्याक्टिसबाट, यो अभ्यासबाट, यो अनुभवबाट किसानहरूसँग प्रत्यक्ष फिडब्याकहरू चाहिँ प्राप्त गरेर हामी अरू थप, मैले किन हाइटेक कोल्ड स्टोरको मैले किन कुरा गरेँ र किन निजी क्षेत्रहरू त्यसमा चाहिँ चासो दिइराखेका छन् भन्दा त कृषिको त असाध्यै राम्रो चाहिँ सम्भावना भएको प्रदेश छ यो। आज कृषिमा मान्छेहरू सबभन्दा धेरै चाहिँ लगानी चाहिँ गरिराखेका छन् अहिले। त्यसो हुँदाखेरि चाहिँ ठुला बिग हाउसहरू पनि गएका छन्। हो, त्यो कारणले गर्दाखेरि हामी एउटा भव्य मतलब हाइटेक कोल्ड स्टोर निर्माण गरेर प्रदेशभरिको चाहिँ उत्पादन त्यही स्टोर गरेर चाहिँ, किनभने सिधै किसान
उत्पादन भएको चाहिँ वस्तु सिधै त्यहाँ चाहिँ आउँछ, मूल्य सिधै उनले प्राप्त गर्छ, बिचौलियाहरूको काहीँ कतै गुन्जाइसै हुँदैन। हो यही कुराको सुनिश्चितताको निम्ति यो सपनामा होइन, अब हामी विपनामै यसलाई चाहिँ हामी प्रत्यक्ष चाहिँ रूपान्तरण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम उत्पादन समूहका साथीहरू लीलाराज भट्टराई, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक मित्रसहित सुमन पुरीलाई बिदा दिनुहोस्। नमस्कार।